स्वागत छ भाइ बहिनीहरूलाई आजको फेरि एउटा नयाँ एपिसोडमा। आज हामी क्याश फ्लो स्टेटमेन्ट अन्तर्गतको 2069 सेट ए को हिसाब गर्नेछौँ। यो हिसाबमा हामीले के चीजहरूलाई ध्यान दिनुपर्ने हुन्छ सबै कुरा यसमा अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको क्लास। हामीले 2069 सेट ए को हिसाब गर्दाखेरि यहाँनेरि क्वेसन पहिले दिएको छ। पहिले क्वेसनलाई हल्का अध्ययन गरौँ। क्वेसनलाई के कसरी गर्ने भन्ने कुराहरु बारेमा अध्ययन गरिसकेपछि अनि त्यसलाई हामीले सोलुसन गर्नेतिर लागौँ। अलिकति लामो होला आज क्लास, लामो भए पनि एकदम इफेक्टिभ हुनेछ भन्ने मैले आशा गरेको छु। ध्यान दिएर हेर्नु होला। ल, हामीलाई क्वेसनमा द ब्यालेन्स सिट अफ अ कम्पनी एज अन 31 असाढ एज फलोज भनेर दिएको छ। ब्यालेन्स सिट भन्ने बित्तिकै ल्याबिलिटिज र एसेट्स हुन्छ। क्याश फ्लोको हिसाबमा हामीलाई दुईटा वर्षको हामीलाई ब्यालेन्स सिट दिएको हुन्छ। ल हेर्नुस्, ब्यालेन्स सिटको ल्याबिलिटिज र एसेट साइडमा ल्याबिलिटिजमा शेयर क्यापिटल, शेयर प्रिमियम, लोन, वेजेस ड्यू, क्रेडिटर, रिटेन अर्निङ, मेसिनरी, फर्निचर, स्टक, डेप्टर, प्रिपेड, इन्सुरेन्स र क्यास दिएको छ। एसेट्समा यो एमाउन्टहरू यसरी दिएको छ। त्यसपछि आएर एडिसनल इन्फर्मेसनमा सेल्स, कस्ट अफ गुड्स सोल्ड, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, पर्चेज अफ मेसिनरी, फर्निचर, अनि फर्निचर कस्टिङ 15,000 वाज सोल्ड फर रुपिज 17,500, डिभिडेन्ड पेड रुपिज 15,000। यो सबै क्वेसनहरू दिएको छ। अब हामीले यो क्वेसनमा भएको पोइन्टहरूलाई कुनलाई कहाँनिर राख्ने भनेर पहिले हल्का बुझौँ। हामी पहिले सुरु ल्याबिलिटी साइडतिरबाट जाउँ। शेयर क्यापिटल, शेयर प्रिमियम, लोनहरू भनेको मैले त्यहाँनिर फाइनेन्सिङ एक्टिभिटिजमा जाने कुराहरू योभन्दा अगाडिको क्लासमा लेखिदिएको छु। हेर्नुहोस्, होइन भने तपाईँहरू बल्ल यहीँनिर पहिले सुरु क्लिक गरेर खोल्नु भएको छ भनेदेखि तपाईँहरूले त्यहाँनिर आई बटनमा गएर क्लिक गरेर हेर्नुहोस्, त्यहाँनिर छ, अथवा डिस्क्रिप्सनमा पनि गएर हेर्नुहुन्छ। क्यास फ्लो स्टेटमेन्टको फर्स्ट पार्ट अर्थात् क्लास 1 को हेर्नु होला। अब यो फाइनेन्सिङ एक्टिभिटिजमा जाने कुराहरू भनेको शेयर क्यापिटल, शेयर प्रिमियम र लोन। यो कहाँ जान्छ? यो तीनटा पोइन्ट भन्दा फाइनेन्सिङ एक्टिभिटिजमा जाने पोइन्ट हो। सक्यो। अब यो वेजेस, क्रेडिटर, यिनीहरू भनेको अपरेटिङ एक्टिभिटिजमा जाने पोइन्ट हो। यिनीहरू भनेको अपरेटिङ एक्टिभिटिजमा जाने पोइन्ट हो। यो रिटेन अर्निङ चढ्दैन। किन चढ्दैन भन्दा यदि क्वेसनमा डिभिडेन्ड पेड दिएछ भनेदेखि डिभिडेन्ड पेड दिँदाखेरि रिटेन अर्निङ, क्वेसनमा प्रफिट एन्ड लस एकाउन्ट र जेनरल रिजर्भ, यो जीआर भनेको सर्ट फर्म लेखिरहेको छु। आरई भनेको रिटेन अर्निङ, तपाईँले कपीमा लेख्नु। आरई भनेको रिटेन अर्निङ, पिएल भनेको प्रफिट एन्ड लस एकाउन्ट, जीआर भनेको जेनरल रिजर्भ। यदि डिभिडेन्ड गिभन छ भने नचढाउने। यिनीहरू भनेकै यो पैसाबाट हामीले डिभिडेन्ड निकाल्ने हो। क्वेसनमा डिभिडेन्ड दियो भने यिनीहरू चढ्दैन। यहाँ हेर्नु होला, रिटेन अर्निङ, यहाँनिर रिटेन अर्निङ आउँछ, जेनरल रिजर्भ आउँछ, प्रफिट एन्ड लस एकाउन्ट आउँछ। यदि डिभिडेन्ड दियो भने यो चढ्दैन। डिभिडेन्ड आएन भने बल्ल चढ्छ। कसरी चढ्छ भन्दा अब 12 क्लासमा त्यति छैन। यसको लागि तपाईँहरूले हेर्न मन लाग्यो भने ब्याचलर क्लासको प्लेलिस्टमा गएर ब्याचलर क्लासको गरेको क्यास फ्लो स्टेटमेन्टको सोलुसन हेर्नु होला। त्यहाँनिर यो हेरेर राख्दाखेरि तपाईँहरूलाई फरक पर्दैन। ल, यो पोइन्ट नचढ्ने भयो। किन नचढ्ने भयो भनेर मैले भनिदिइसकेँ। यिनीहरू भनेकै डिभिडेन्ड पेड निकाल्न, ल डिभिडेन्ड पेड दिएपछि यो निकाल्न पर्दैन। सक्यो। अब यहाँ अब तपाईँले यो मेसिनरी र फर्निचर भनेको फिक्स एसेट्स हो। यिनीहरू भनेको कहाँ जाने भयो भन्दा इन्भेस्टिङ एक्टिभिटिजमा जाने भयो। इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेट्स र इन्भेस्टमेन्ट जाने हो। यो मेसिनरी फर्निचरहरू कहाँ जान्छ भन्दा इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। यो स्टक भनेको हाम्रो अपरेटिङ एक्टिभिटिज अन्तर्गतको बी नम्बरको घरमा जाने पोइन्ट हो। डेप्टर भनेको ए नम्बरको घरमा जाने पोइन्ट हो। यो इन्सुरेन्स भनेको खर्च हो। अब प्रिपेड आउटस्ट्यान्डिङ भनेर आए पनि यो सी नम्बरको घरमा जाने कुरो। यो क्यास भनेको हामीले लास्ट टर्ममा हामीले एड गर्नको लागि युज गर्ने पोइन्ट हो। ओपनिङ र क्लोजिङ क्यास हो। ल, अब एडिसनल इन्फर्मेसनको कुरा। सेल्स भनेको हाम्रो स्टार्टिङ पोइन्ट हो। कस्ट अफ गुड्स सोल्ड भनेको हाम्रो बी नम्बरमा जाने पोइन्ट हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको हाम्रो अपरेटिङको सी नम्बरमा जाने पोइन्ट हो। यो पर्चेज अफ मेसिनरी र यो फर्निचर सोल्ड गरेको कुराहरू हाम्रो इन्भेस्टिङ एक्टिभिटिजको पोइन्ट हो। फिक्स एसेट्स हो। यिनीहरू कहाँ जान्छ भन्दा इन्भेस्टिङमा जान्छ। त्यसपछि डिभिडेन्ड पेड भनेको हाम्रो यो 3 नम्बरको फाइनेन्सिङ एक्टिभिटिजहरूले यो आज यो एउटा क्वेसन हेरेर यो क्वेसन गरेर डाइरेक्ट तपाईँहरू इक्जाम दिन जाने होइन। यो हेरिसकेपछि तपाईँहरूले घर प्र्याक्टिस गर्नुहुन्छ।
घर प्र्याक्टिस गर्दाखेरि पनि सुरुमा ब्यालेन्स सिट हेर्ने, ब्यालेन्स सिटमा भएको पोइन्टहरू कुन कहाँ जान्छ भनेर पहिला सुरु हल्का मनन गर्ने। त्यो गऱ्यो भने के हुन्छ भन्दा हामीले प्र्याक्टिस त्यही अनुसार गर्दै गयो भने हामीलाई धेरै सजिलो हुन्छ। 2-3टा कुराहरू आउँछ फाइनेन्सिङमा जाने, 2टा कुरा आउँछ इन्भेस्टिङमा जाने, र अरू कुराहरू बाँकी रहेको कुराहरू कहाँ जान्छ भन्दाखेरि हाम्रो अपरेटिङमा जान्छ। र फेरि अर्को कुरो, यो ल्याबिलिटी साइडमा भएको कुरा कि टोटल फाइनेन्सिङमा जान्छ र बचेको कुरा कहाँ जान्छ भन्दा अपरेटिङमा जान्छ। यहाँ भएको कुराहरू एसेट्समा भएको कुराहरू अपरेटिङमा जान्छ र बच्यो भनेदेखि त्यो कहाँ जान्छ भन्दा इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। अर्थात् एसेट्सको कुरा फाइनेन्सिङमा जाँदैन, ल्याबिलिटिजको कुरा इन्भेस्टिङमा जान्छ। हामीलाई क्यास फ्लो स्टेटमेन्टमा 3टा एक्टिभिटिज हुन्छ भनेर हामीले पहिले त्यो इन्ट्रोडक्सन क्लासमै पढिसकेको थियौँ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। र अघि नै मैले क्वेसनमा कुन कहाँ जान्छ भनेर पनि भनिदिइसकेको छु। अब हामीले हिसाब सुरुवात गर्दाखेरि सधैँभरि क्वेसनमा साइडमा यो फर्मेट रुल सधैँभरि राख्ने इक्जाममा पनि। त्यो गऱ्यो भने के हुन्छ भन्दा हामी कन्फ्युजन भयो भने यसले हामीलाई सुधार्ने मौका दिन्छ। एसेट्स बढ्यो भने माइनस, घट्यो भने प्लस, ल्याबिलिटिज बढ्यो भने प्लस, घट्यो भने माइनस। अर्थात् ल्याबिलिटिजसँग पोजिटिभ रिलेसन, एसेट्ससँग नेगेटिभ रिलेसन। अब यो किन हुन्छ भनेर बुझ्नतिर लाग्यो भनेदेखि धेरै टाइम लाग्ला, तर म भनिदिइहाल्छु। ल्याबिलिटिज बढ्नुको मतलब ऋण बढ्नु हो नि त। ऋण कुन बेलामा बढ्छ भन्दाखेरि हामीले पैसा ऋण लियो भने बढ्छ, त्यही भएको भएर यो कन्सेप्ट अनुसार यो प्लस भएको हो। ल्याबिलिटिज घट्नुको मतलब ऋण घट्नु हो। ऋण कुन बेलामा घट्छ भन्दा क्यास तिरेपछि घट्छ, त्यही भएर माइनस भएको। एसेट्समा पनि त्यही हो रिलेसन। र खर्च माइनस आम्दानी प्लस, यो सधैँभरि साइडमा इक्जाममा लेखेर राख्ने, यो पेपरको साइडमा यो लेखेर राख्ने। ल अब हाम्रो यो 3टा एक्टिभिटिज मध्ये अब हामीले सुरुमा अपरेटिङ एक्टिभिटिज गर्न गइरहेका छौँ। ए नम्बरमा हाम्रो क्यास कलेक्सन हुन्छ, क्यास कलेक्सन फ्रम सेल्स एन्ड डेप्टर। ल यो हिसाबमा हेर्नुहोस् त, अब हामीले अघिको क्वेसन अनुसार क्यास कलेक्सन फ्रम सेल्स एन्ड डेप्टरमा हाम्रो यहाँ सेल्स र डेप्टरहरू जान्छ। अब हामीले सधैँभरि यो ABCDE त्यसपछि आएर यहाँ जाने पोइन्टहरू, यो 2 नम्बरसम्मको सबै पोइन्टहरूको लागि अलिकति सजिलो आइडिया के गर्ने भन्दा सधैँ एडिसनल इन्फर्मेसनबाट बल्ल माथितिर चढ्यो भने सजिलो हुन्छ। किनकि ABCDE र यहाँनिर जाने पोइन्टहरू सबै बाहिरपट्टि अर्थात् एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। त्यही भएर हामी पहिले सुरु एडिसनल इन्फर्मेसनमा खोज्ने, अनि बल्ल भेटेन भने माथि ब्यालेन्स सिटमा चढ्ने। जस्तै अब यहाँनिर हेर्नुहोस्, यहाँ जाने पोइन्ट भनेको सेल्स हो। सेल्स दिएको छ, कति दिएछ भन्दा 3,80,000 रुपियाँ दिएछ। 3,80,000 रुपियाँ प्लस भयो, सेल्स भनेको आम्दानी भएको भएर। अब त्यसपछि चाहिने भनेको हामीलाई डेप्टर हो। यो डेप्टर भनेको एसेट साइडमा हेर्ने छ कि छैन भन्दा छ। डेप्टर छ। डेप्टर के भएको छ भन्दाखेरि डिक्रिज भएको छ। डिक्रिज इन डेप्टर्स कतिले डिक्रिज भएको भन्दाखेरि डेप्टर कतिले डिक्रिज भएको भन्दा 36,500 रुपियाँले डिक्रिज भएको। र अब यहाँनिर जाने पोइन्टहरू यति नै हो। ल अब यो 2टा पोइन्ट जोड्दाखेरि हाम्रो कति हुन्छ भन्दा 4,16,500 रुपियाँ हुन्छ। ए नम्बरबाट एन्सर आयो। बी नम्बरमा अब हामीले लेख्ने भनेको क्यास पेड टु सप्लायर्स हो। अर्थात् सप्लायर्सलाई हामीले पैसा तिर्नुपर्छ। अब हामीले यहाँनिर सप्लायर्समा जाने भनेको सेल्सको उल्टोहरू हो। त्यो पनि पहिले सुरु बाहिरपट्टिबाट हेरौँ। बाहिरपट्टिबाट हेर्दाखेरि कस्ट अफ गुड्स सोल्ड दिएछ, यहाँ मैले सर्ट फर्म लेखेँ COGS डाइरेक्ट दिएको छ। यदि नदिएको भए हामीले ओपनिङ स्टकमा पर्चेजहरू जोडेर क्लोजिङ स्टक घटाएर गर्थ्यौँ। कस्ट अफ गुड्स सोल्ड डाइरेक्ट दिएछ, कति दिएछ भन्दा 1,90,000 रुपियाँ दिएछ। अब यो 1,90,000 रुपियाँ किन माइनस भयो भन्दा यो खर्च हो, खर्च भएपछि माइनस भयो। त्यसपछि अब हामीले माथिपट्टि ल्याबिलिटी साइडमा हेर्ने डेप्टरको उल्टो भनेको क्रेडिटर र पेएबलहरू हो, खोज्नु पर्यो। त्यहाँनिर हेर्दाखेरि क्रेडिटर भन्ने वर्ड छ। क्रेडिटर के भएको छ भन्दाखेरि इन्क्रिज भएको रहेछ। 31,500 रुपियाँ के भएको रहेछ भन्दाखेरि इन्क्रिज भएको। त यो क्रेडिटर भनेको ल्याबिलिटिजबाट ल्याएको, हामीले ल्याबिलिटिज इन्क्रिज भयो भने के छ भन्दा प्लस छ। अब हामीले यो
अब त्यसपछि हामीले सधैँ यहाँनिर एउटा पोइन्ट हुन्छ भनेको थियो मैले यहाँनिर यसको लागि सधैँभरि इम्पोर्टेन्ट पोइन्ट एउटा एसेट साइडमा स्टक अथवा इन्भेन्ट्री भन्ने चिज दिएको हुन्छ भनेको थिएँ। यतापट्टि हेर्दा हामीले स्टक दिएको छ। स्टक के भएको छ भन्दाखेरि इन्क्रिज भए इन्क्रिज इन स्टक अथवा इन्भेन्ट्री कतिले 30,500 ले इन्क्रिज भयो। अब यो स्टक भनेको हामीले एसेट्सबाट लिएर आएको एसेट्स बढ्यो भने के गर्ने हो भन्दा माइनस गर्ने हो। ल अब हामीले यो गर्दाखेरि कति आउँछ यसको एन्सर भन्दा 1,96,000 आउँदो रहेछ। यो गरेपछि माइनस 1,96,000 आयो। ल अब यो बी नम्बर पनि सकियो। अब सी नम्बरमा हामीले जाने भनेको घर के हो भन्दाखेरि क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। यहाँनिर इम्प्लोइलाई दिने भनेको कर्मचारीहरूलाई दिने भनेको स्यालेरी वेजेस र अरू खर्चहरूमा जाने भनेको फ्याक्ट्री अफिस र सेलिङको खर्चहरू। यसको लागि पनि सुरुमा बाहिरपट्टिबाट हेरौँ एक्सपेन्सेस भन्ने वर्डहरू हेरौँ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर देखियो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ भन्दा 75,000 छ। यो खर्च भएपछि माइनस भयो र अरू त्यहाँनिर हामीले एक्सपेन्सेस भन्दा केही पनि देखेनौँ तल। अब तल सकेपछि हामी माथि जान्छौँ। माथि हेर्दाखेरि हामीले त्यहाँनिर सुरुमा ल्याबिलिटिजमा हेरौँ। ल्याबिलिटिजमा हेर्दा वेजेस ड्यू भन्ने आयो। अब जेसुकै होस् त्यो वेजेस भन्ने स्यालेरी भन्ने रेन्ट भन्ने खर्चहरू त आयो नि त। त्यो खर्च त पोइन्ट माथिपट्टि आयो नि। अब माथिपट्टि आएपछि हामीले के गर्नु पर्यो भन्दा त्यसलाई पनि चढाउनु पर्यो। जस्तै वेजेस भनेको अपरेटिङ एक्सपेन्सेस हो। यो बाहिरपट्टि आयो डाइरेक्ट दियो डाइरेक्ट हामीले माइनस गर्यो। अब माथि इन्डाइरेक्ट दिएछ अब माथिपट्टिको इन्डाइरेक्ट पनि गरौँ। अब त्यो भनेको ड्यू स्यू भनेको के हो बुझिरहनु पर्ने जरुरत भएन। किन भएन भन्दा यो लायबिलिटिजमा दिएछ। लायबिलिटिजमा दिएपछि यसलाई पनि चढाउनु पर्यो। अब हामीले भन्दाखेरि वेजेस ड्यू दिएछ वेजेस ड्यू दिएको छ। यो वेजेस ड्यू के भएको छ भन्दा घटेको छ। अब घटेपछि डिक्रिज इन वेजेस ड्यू कतिले घटेको छ भन्दाखेरि 1,500 रुपियाँले घटेको छ। अब यसलाई प्लस गर्ने कि माइनस गर्ने भन्दा यो ल्याबिलिटिजको घरमा छ। ल्याबिलिटिजको घरमा भएपछि घट्यो भने के गर्ने यसलाई भन्दा माइनस गर्ने। ल्याबिलिटिज डिक्रिज भयो भने के हुन्छ भन्दा माइनस हुन्छ रुल अनुसार। ल अब त्यसपछि एसेट साइडमा हेर्दाखेरि फेरि त्यहाँ इन्सुरेन्स भन्ने पोइन्ट आयो। इन्सुरेन्स भनेको त खर्च हो नि त। इन्सुरेन्स स्यालेरी रेन्ट यिनीहरू आयो भने नि गर्नु पर्यो। अब माथिपट्टि पनि छ भनेपछि यसलाई पनि एडजस्ट गर्नु पर्यो। इन्डाइरेक्ट चेन्ज हो। अब यसलाई पनि गर्नुपर्दा हामीले के भएको छ त यो भन्दा डिक्रिज भएको छ। यो पनि यसलाई पनि के लेख्ने भन्दा डिक्रिज इन प्रिपेड इन्सुरेन्स हामीले देख्यौँ। माथिपट्टि देखेपछि त्यसलाई पनि एडजस्ट गर्नु पर्यो। कतिले घटेछ भन्दा यो यहाँनिर भन्दा 1,000ले घटेको छ। अब यो एसेट साइडबाट लिएर आएको हामीले एसेट्स घट्यो भने प्लस। ल अब हामीले यो सब गरिदिएपछि के हुन्छ भन्दाखेरि 5,500 केमा आयो भन्दा यो माइनसमा आयो। अब डी नम्बरमा हाम्रो इन्ट्रेस्ट एन्ड ट्याक्स पेड। अब हामीले इन्ट्रेस्ट र ट्याक्स पेड खोज्ने। पहिले सुरु बाहिरपट्टि हेर्ने। बाहिरपट्टि हामीले इन्ट्रेस्ट र ट्याक्स भन्ने चिज भेटेनौँ। त्यसपछि प्रोभिजन फर ट्याक्स ट्याक्सहरू भन्ने चिजहरू हेर्ने। त्यो पनि भेटेनौँ भनेपछि यो पोइन्ट छैन। नभएपछि यहाँनिर के गरिदिने भन्दा निल गर्ने। छैन भने यो पोइन्ट नचढाउने भन्ने कुरो होइन। किनकि हामीले यो भर्खरै भिडियो हेरेर हामीले इक्जाम दिन जाने होइन। प्र्याक्टिस गर्ने हो। हामीले यो भिडियो हेरेर यसको सहयोगमा हामीले प्र्याक्टिस गर्ने हो। प्र्याक्टिस गर्नको लागि हामीले यहाँ भएको सबै पोइन्टहरूलाई लेखेर राखेर बारी पारौँ। किनकि इक्जाममा नभएको नआउने भन्ने हुनु। त्यही भएर इक्जाममा पनि छ भने छ छैन भने निल भनेर लेखिदिने। यसले केही ठुलो इस्यु आउँदैन। अब ई नम्बरमा एक्स्ट्रा अर्डिनरी आइटम यो पनि बाहिरपट्टि हेरौँ। रिसिभ भन्ने डिभिडेन्ड रिसिभ इन्ट्रेस्ट रिसिभहरू भन्ने छ कि त्यो पनि छैन। अब त्यसपछि बाहिरपट्टि माथि ल्याबिलिटिज साइडमा हेर्ने ब्याङ्क ओभरड्राफ्ट भनेर छ कि त्यो पनि छैन भनेपछि निल आयो। हाम्रो
अपरेटिङ एक्टिभिटिजको सबै पोइन्टहरू सकिसकेपछि अब हामीले यसलाई के लेख्छौँ भन्दा नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर लेख्छौँ। 1,45,000 रुपियाँ आयो भने चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिज अब सक्यो। अब हामी इन्भेस्टिङ एक्टिभिटिजमा जान्छौँ। इन्भेस्टिङ एक्टिभिटिजको लागि पनि यहाँ जाने पोइन्ट पनि हेर्नको लागि पहिले सुरु हामीले बाहिरबाट हेर्ने हो। अब हामीले बाहिरबाट हेर्दासम्म दुईवटा कुरा हेर्ने यहाँनिर, फिक्स एसेट्स र इन्भेस्टमेन्ट। अब फिक्स एसेट्समा के जान्छ भन्दा प्लान्ट, मेसिनरी, ल्यान्ड, बिल्डिङ, भेहिकल, फर्निचर, यो पोइन्टहरू हामीलाई लगभग आउँछ। त्यो पोइन्टहरू छ भनेदेखि र इन्भेस्टमेन्ट भन्ने ओर्डर हेर्ने। अब हामीले यो क्वेसनमा हेर्दाखेरि यो क्वेसनमा हेर्दा बाहिरपट्टि पर्चेज अफ मेसिनरी भन्ने चिज देख्यौँ। पर्चेज अफ मेसिनरी भनेर देख्यौँ। कति छ पर्चेज अफ मेसिनरी भन्दा 2,30,000। यसलाई मैले माइनस गरेँ। किन माइनस गरेँ भन्दा मैले मेसिनरी किन्यो भने मेसिनरी त आउँछ तर पैसा के हुन्छ जान्छ। हामीले यो हिसाबमा मेसिनरी हेर्ने होइन, पैसालाई हेर्ने हो। पैसा गयो भने माइनस, पैसा आयो भने प्लस। यो सक्यो। त्यसपछि अब अर्को हेर्नुहोस्, फर्निचर कस्टिङ 15,000 वाज सोल्ड फर रुपिज भनेपछि यहाँनिर सेल्स अफ फर्निचर। ल अब मैले त्यहाँ 17,500 रुपियाँ राखेँ। अब यहाँनिर हेर्ने म यो बुझाउँछु। यहाँनिर 2 नम्बरको इन्भेस्टिङ एक्टिभिटिजमा क्लास 12 को लागि इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज एकदमै सजिलो हुन्छ। तर ब्याचलरमा यही इन्भेस्टिङ र फाइनेन्सिङ नै एकदम गाह्रो हो। किन भन्दा ब्याचलरमा कम्प्लिट इन्फर्मेसन दिँदैन, हामीले निकाल्नुपर्ने हुन्छ हिडन पार्ट। तर हामीलाई यहाँनिर डाइरेक्ट दिएको हुन्छ, पर्चेज र सेल्स चाहिने हो, पर्चेज र सेल्स डाइरेक्ट दिन्छ। 12 क्लासमा यहाँ अलिकति चेन्ज, अलिकति फरक, गाह्रो कसरी बनाइदिन्छ भन्दा यहाँ डाइरेक्ट सेल्स नभनिकन अलिकति प्रफिट र लसहरू मिक्स गराइदिएको हुन्छ। त्यो कुरो हामीले बुझ्न सक्नुपर्छ, विशेष गरेर सेल्स गर्दाखेरि। यो क्वेसनमा यसले भनेको चिज हेर्नुहोस् है, फर्निचर कस्टिङ भनेको मूल्य। जस्तै मेरो फर्निचर मैले आज बेच्न लागेको रहेछु, त्यसको सेकेन्ड ह्यान्ड मूल्य कति रहेछ भन्दा 15,000 रुपियाँ रहेछ। मैले त्यसलाई कतिमा बेचेँ भन्दा 17,500 रुपियाँमा बेचेँ। अब मलाई पैसा कति आयो भन्दा विद्यार्थीहरूले के भन्छ भन्दा 2,500 रुपियाँ भन्छ कतिले। मैले क्लासमा सोधेँ भने कति आयो भने एउटा एन्सर के पनि हो, धेरैले भन्ने भन्दा 2,500 रुपियाँ आयो भन्छ। तर मैले यो हिसाबमा प्रफिट कति भयो, लस कति भयो भनेर सोधेको होइन। टोटल पैसा कति आयो, क्यासको चेन्ज टोटल कति भयो, कति आयो कति गयो त्यो राख्ने हो हामीले। 15,000 को सामान मैले 17,500 मा बेचेँ भने मलाई टोटल पैसा कति आउँछ, 17,500 रुपियाँ आउँछ। त्यही 17,500 रुपियाँ राख्ने हो। जस्तै यही क्वेसनमा 15,000 को सामान 10,000 मा बेच्यो भनेदेखि मैले कति राख्थेँ, 10,000 मै राखिदिन्थेँ। एउटा टाइपको क्वेसन यसरी आउँछ, डाइरेक्ट सेल्स यति भनेर दियो त्यही राख्यो। अब अर्को कुरो के हुन्छ भन्दाखेरि हामीलाई 15,000 को सामानलाई 2,000 रुपियाँ प्रफिटमा बेच्यो भनिदिन्छ क्वेसनले कहिलेकाहीँ। क्वेसनले कहिलेकाहीँ के भनिदिन्छ भन्दा 15,000 को सामानलाई 2,000 रुपियाँ प्रफिटमा बेच्यो भनिदिन्छ। अब त्यो बेलामा कसरी निकाल्ने त भन्दा मलाई टोटल पैसा चाहिएको, मेरो सामानको मूल्य कति रे 15,000 हो, त्यसलाई कति रुपियाँ प्रफिटमा बेचेँ, 2,000 प्रफिटमा बेचेँ भनेपछि मलाई टोटल पैसा कति आउँछ त भन्दा 15,000 रुपियाँ सामानको मूल्य, 2,000 रुपियाँ प्रफिट गरेर कति रुपियाँ आउनु पर्यो भन्दा 15 र 2 गरेर 17,000 रुपियाँ हो। त्यसरी आउँछ एउटा प्रफिट दिएको। अब यही क्वेसनमा फेरि कसरी भन्छ, 15,000 को सामानलाई 5,000 रुपियाँ लसमा बेच्यो पनि भनिदिन्छ। अब हेर्नु है, लस भन्यो भनेदेखि सामानको मूल्य 15,000 रुपियाँ हो, मैले त्यसलाई कतिमा बेचेछु भन्दा 5,000 लसमा बेचेछु भनेपछि 15,000 मूल्य, त्यसमा कति घाटा लाग्यो, 5,000 घाटा लाग्यो भने चाहिँ मलाई पैसा कति आउँछ, 10,000 रुपियाँ आउँछ हो। यसरी यो प्रफिट र लसलाई एडजस्ट गर्नुपर्ने हुनसक्छ, सामान बेच्दा ध्यान दिनुपर्ने। टोटल कति आउँछ भन्दा नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज कति आयो भन्दा 2,12,500 माइनसमा आयो। को टोटल कति आउँदो रहेछ भन्दा 2,12,500 रुपियाँ आउँदो रहेछ। ल अब यहाँनिर हेर्नु त,
मैले यो पर्चेज र सेल्स फर्निचर र मेसिनरी तलबाट लिइसकेपछि माथिपट्टि अब जानु पर्यो म माथिपट्टि जाँदा मेसिनरी र फर्निचर छ अब मैले यो मेसिनरी र फर्निचर एडिसनल इन्फर्मेसनबाट लिइसकेपछि माथि चढाउनु पर्दैन यदि मैले माथिबाट तलपट्टि मैले जस्तै फर्निचर भन्ने चिज नदेखेको भएदेखि तलबाट फर्निचर नलिएको भए अथवा मेसिनरी नलिएको भए बल्ल माथिपट्टिको हामीले लिन्थ्यौँ र त्यहाँनिर इन्डाइरेक्ट छ इन्डाइरेक्ट हुने बित्तिकै बढ्यो भने इन्क्रिज डिक्रिज हुन्छ इन्क्रिज डिक्रिज भयो भने यही फर्मुला अनुसार प्लस माइनस गर्थ्यौँ तर हामीले यहाँ मेसिनरी र फर्निचरलाई किन चढाएनौँ भन्दाखेरि मेसिनरी र फर्निचर हामीले एडिसनलबाट लिइसक्यौँ एडिसनलबाट लिइसकेपछि माथिमा फेरि त्यही पोइन्टलाई दुईचोटि चढाउन पर्दैन अब हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा हामी लायबिलिटिज साइडमा हेरौँ सबै पोइन्ट यहाँनिर जाने पोइन्ट हामीले अघि नै पढिसकेछौँ दुई तीनवटा पोइन्टहरू हुन्छ यहाँनिर सेयर क्यापिटल भनेको छ तपाईले सेयर क्यापिटल मात्रै भन्यो अथवा इक्विटी सेयर क्यापिटल भन्यो भने यो 100% सधैँ बढेको हुन्छ बढ्यो भने हामीले यहाँनिर इस्युड भन्ने वर्ड युज गर्छौँ इस्युड अफ सेयर क्यापिटल 75,000 ले बढ्यो यो त्यसपछि आएर हाम्रो सेयर प्रिमियम पनि सधैँ बढेकै हुन्छ यसलाई इन्क्रिज भन्ने वर्ड युज गरौँ इन्क्रिज इन सेयर प्रिमियमलाई हामीले इन्क्रिज भन्ने वर्ड युज गरौँ कतिले बढेछ भन्दा यो 75,100 ले बढेछ अब यो हेर्नु यो दुईटै लायबिलिटिजबाट आएको लायबिलिटिज बढ्यो भने प्लस हो यो दुईटै बढेको भएर हाम्रो यो प्लस भएको त्यसपछि गएर अब हाम्रो लोन भन्ने चिज पनि यही जाने हो अब लोन हाम्रो घटेको छ यहाँनिर लोन 75,000 बाट 37,500 भयो भनेपछि यसको मतलब के हो भन्दा यो रिडिम्सन ल यो लोन हाम्रो के भएको छ भन्दाखेरि घटेको छ लोन घट्नु भनेपछि हामीले घट्यो भने रिडिम्सन भन्ने वर्ड युज गर्छौँ बढ्यो भने हाम्रो के वर्ड युज गर्छौँ भन्दाखेरि इस्युड भन्ने वर्ड युज गर्छौँ अर्थात् यहाँनिर लोन हाम्रो पहिले हाम्रो लोन 75,000 रुपियाँ थियो अब अहिले लोन कति भयो भन्दा 37,500 रुपियाँ भयो अब हामीले यो लोन तिर्दाखेरि अब यो लोन घट्नुको मतलब के हो भन्दा ऋण घट्यो भन्नुको मतलब के हो भन्दा ऋण घट्यो भन्नुको मतलब हामीले पैसा तिर्यो अर्थात् हाम्रो पैसा गयो त्यही भएर यो के हुन्छ भन्दा माइनस हुन्छ अर्थात् हाम्रो यो रुल अनुसार लायबिलिटिज घट्यो भने के हो भन्दा माइनस मैले अघि नै भनेको थिएँ लायबिलिटिज बढ्यो भने किन प्लस किन माइनस भन्ने कुरा कन्सेप्ट मैले योभन्दा अगाडिकैमा भनिसकेको छु यही हो सेम टु सेम रिडिम्सन लोन घट्यो लोन घट्नु भनेको के हो पैसा गयो त्यही भएर यो के भयो माइनस भयो अब माथि जाने पोइन्टहरू सक्यो हामीलाई यहाँ जाने पोइन्ट आउने भनेको सेयर क्यापिटल सेयर प्रिमियम लोन डिभेन्चरहरू डिभेन्चर भन्ने चिज हाम्रो लायबिलिटिजमा छैन अब नभएपछि हामीले माथि हेर्नु परेन अब तलबाट आउने पोइन्ट हाम्रो के हो भन्दा डिभिडेन्ड पेड हो डिभिडेन्ड पेड कति छ भन्दा हाम्रो 15,000 रुपियाँ छ ल अब पेड भनेपछि त डिभिडेन्ड तिरेपछि त हाम्रो के हुन्छ भन्दा पैसा जान्छ यो डिभिडेन्ड पेडलाई कहिलेकाहीँ के पनि भनिदिन्छ भन्दा डिस्ट्रिब्युटेड पनि भनिदिन्छ बाँडेको पनि भनिदिन्छ कुरो एउटै हो ल यति गरेपछि हाम्रो यो फाइनेन्सिङ एक्टिभिटिज पनि सक्यो गर्दा हाम्रो कति आयो भन्दाखेरि 30,000 रुपियाँ आयो यसलाई के लेख्छौँ हामीले भन्दा नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज ल हाम्रो अपरेटिङको इन्भेस्टिङको फाइनेन्सिङको तीनटैको एन्सर आइसकेपछि अब हामीले यो नेट क्यास फ्लो अर्थात् यो नेट क्यास फ्लो भन्नु चेन्ज होइन अब हामीले नेट क्यास चेन्ज वास्तवमा चेन्ज कति भएको रहेछ त भन्ने कुरा निकाल्नतिर लाग्छौँ अब हामीले नेट क्यास चेन्ज 1, 2 र 3 नम्बर गरेर अर्थात् यो प्लस यो माइनस 30,500 रुपियाँ आयो यसलाई हामीले के लेख्यौँ भन्दा नेट क्यास चेन्ज लेख्यौँ अब हामीले यो नेट क्यास चेन्जमा लास्टको क्यासलाई एडजस्ट गर्नुपर्छ क्यासको सबैको पोइन्ट हामीले लियौँ क्यासको चाहिँ हामीले छोडेको छौँ यसलाई कहीँ पनि चढाएको छैनौँ यसलाई हामीले सधैँ लास्टमा एन्सर निकाल्नको लागि युज गर्छौँ यो हामीले निकालेको नेट क्यास चेन्जमा ओपनिङ क्यासलाई जोड्ने काम गर्छौँ
ओपनिङ क्यास लेख अथवा क्यास ब्यालेन्स लेख्दै पनि हुन्छ। ओपनिङ क्यास ब्यालेन्सलाई हामीले के गर्ने काम गर्छौँ भन्दा जोड्ने काम गर्छौँ। यो जोडिसकेपछि हामीले यसको नाम के लेख्छौँ भन्दा क्लोजिङ क्यास ब्यालेन्स भनेर हामीले नोटिफाई गर्छौँ।